तेस्रो कार्तिकी कुमार गोल्ड कप फाइनल खेल दुई टिमहरू भिड्नेछन्। दुई पूर्वेली टिम झापा एफसी झापा भिड्नेछ आज विराटनगर सिटी एफसी मोरङको टोलीसँग। आयो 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 बाटो छोड स्किल्स रणनीति भयंकरै ताबडतोड फरवर्ड मिडफील्ड डिफेन्स सबैतिर दामी अगाडि छ वर्ष त्यसलाई सिताइदिने हामी गर्न सक्छ ग्लोरी विराटनगर सिटी हामी पूर्वको शान फुटबलले हाम्रो ज्यान विराटनगर सिटी हामी पूर्वको शान फुटबलले हाम्रो ज्यान विराटनगर सिटी लङ विस्टन सँगै विराटनगर सिटी एफसी च्याम्पियन बनेको छ हामी पूर्वको शान फुटबलले हाम्रो ज्यान विशेष एफसी।